गर्दा खाद्य विशेषज्ञले के बोल्नु भएको छ भने जुन चिज हामीले फाल्दाखेरि माटोमा फाल्दाखेरि उम्रिन्छ नि टुसा उम्रिने जरा पराउने चिज खानुहोस् रे त्यो चिज खानुभयो भने एन्टी क्यान्सरको सेल्स ग्रोथ हुन्छ क्यान्सर नलाग्ने कोषहरू उत्पादन हुन्छ र क्यान्सर भन्ने क्यान्सर जन्य सेल्सहरू त्यसले मार्छ जुन चिज पानीमा पनि तपाईँको भिजाउँदाखेरि टुसा उम्रिन्छ नि त्यस्तो अङ्कुरित चिजहरू खानु सक्यो त्यसले एन्टी क्यान्सरको काम गर्ने हाइली प्रोटिन मान्छेले माछा मासुमा मात्रै भिटामिन पाउँछ भने माछा मासुभन्दा डबल प्रोटिन भनेको अङ्कुरित गेडागुडीमा पर्छ हामी नेपालको कल्चर हेर्नुहोस् त वर्षको एकचोटि क्वाटी खाने चलन छ नि त 10-12 थरीको गेडागुडीलाई उमार रहेछ कस्तो राम्रो कल्चर छ त्यो कारणले गर्दा पनि हामीले के खान्छौँ भने चाउचाउ कुरकुरे लेज पिज्जा बर्गर मोमो बिस्कुट र तपाईँको चाउमिन मोमोको डल्लो र केक यो चिज खाएर हामी के भयो हामी अहिले यो रोगले हामीलाई प्रत्येकको घर घरमा छ नेपालीको प्रत्येक घरमा ढकढक म सुगर रोग खोल्नुहोस् भन्दा प्रत्येक रोगले नक गर्ला छ कि